हेलो एभ्रिवान, यो भिडियोमा चाहिँ हजुरहरूलाई म आज एकदमै मिठो नयाँ तरिकाको गार्लिक मसरुम राइसको रेसिपी सेयर गर्दैछु। बनाउनु एकदमै सजिलो छ। त्यसको लागि चाहिँ मैले एउटा प्यानमा हालेँ बटर। यो चाहिँ 2 चम्चा जति बटर र त्यस्तै गरी बटर चाहिँ नडढोस् भनेर यसमा चाहिँ सानो चम्चाको 1 चम्चा तेल पनि एड गर्दैछु। र यो हल्का तातिसकेपछि यसमा अब मैले 5-6 वटा जति चाहिँ लसुनलाई सानो सानो गरेर काटेर हालेँ। त्यस्तै गरी मैले यहाँ लिएको छु मसरुम, प्याज र धनियाँ र यो गार्लिकलाई हालिसकेपछि चाहिँ यसलाई राम्रोसँग मिक्स गर्दैछु। यो फर्स्टमा यसरी गार्लिकलाई सटे गर्दाखेरि चाहिँ एकदमै मिठो फ्लेभर आउँछ। त्यही भएर यो पार्ट चाहिँ स्किप नगर्नुहोला। र त्यसपछि चाहिँ यसमा मैले हालेँ प्याज। यो चाहिँ सानो गरेर काटेको प्याज हालेँ। सानो प्याजको पनि आधा मात्रै हालेको हो। र त्यसपछि मैले हालेँ यहाँ मसरुम चाहिँ मैले 6 वटा जति लिएर यसरी सानो सानो गरेर काटेर हाल्दैछु। मसरुमलाई पनि पहिला राम्रोसँग फ्राई गर्नुपर्छ। यो बेला चाहिँ हिट हाईमा गर्नु होला र मसरुमबाट यहाँ पानी पनि रिलिज हुन्छ। हेर्नुहोस् अब पानी पनि सुकिसकेको छ। यसमा चाहिँ अब मैले हाल्दैछु चिली फ्लेक्स चाहिँ हजुरले कतिको पिरो खानुहुन्छ त्यो अनुसार प्रिफर गर्नुहोला। मैले सानो चम्चाको 1 चम्चा र थोरै चिली फ्लेक्स हालेँ र त्यसै गरी अरिग्यानो पनि हाल्दैछु सानो चम्चाको आधा चम्चा जति। मिक्स हर्ब्सहरू छ भने त्यो पनि एड गर्न सक्नुहुन्छ। अब मिडियम फ्लेममा चाहिँ यसलाई मैले भिडियोमा देखाए जसरी राम्रोसँग चलाउँदैछु। अब चाहिँ यसमा पाकेको खानालाई हाल्दैछु कुक्ड राइस। हजुरहरूले चाहिँ अब कतिको राइसको बनाउँदै हुनुहुन्छ त्यही अनुसार क्वान्टिटीहरू चाहिँ बढाउन सक्नुहुन्छ। मैले चाहिँ आफूलाई चाहिने जति खाना हालेर अब यसमा राम्रोसँग मिक्स गर्दैछु यो बटर र मसरुमसँग। बटरमा बनाउँदा चाहिँ टेस्ट एकदम मिठो हुन्छ। र त्यसै गरी यहाँ चाहिँ मैले थोरै यो धनियाँ पनि स्प्रेड गरेँ। अब चाहिँ हजुरहरूले हिट हाईमा हाल्नुहोला र हाई हिटमा चाहिँ यसलाई फ्राई गर्नुपर्छ एकैछिन। र यसमा चाहिँ अब मैले थोरै नुन पनि हालेँ, थोरै मात्रै। हजुरहरूले चाहिँ कतिको प्रिफर गर्नुहुन्छ त्यही अनुसार नुन हाल्नुहोला र मरिच छ भने त्यो पनि एड गर्न सक्नुहुन्छ। अब चाहिँ यसलाई राम्रोसँग चलाइसकेपछि यो एकदमै मिठो र एकदमै युनिक गार्लिक मसरुम राइस रेडी भइसकेको छ। हजुरहरूले बटर चिकन बनाउनु भएको छ भने बटर चिकन अथवा अरू चिकन अथवा भेजिटेबल्सहरूसँग चाहिँ मजाले खान सक्नुहुन्छ। यस्तो मिठो बनेको थियो यो। हजुरहरूले पनि ट्राई गर्नुहोला। यो एकदमै नयाँ रेसिपी। र आजको भिडियो मन पर्यो भने चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु है त। थ्याङ्क यू फर वाचिङ।